नमस्ते। युथ टिभी सो अन्तर्गत राष्ट्रका 75 युवा संस्था कार्यक्रममा यहाँलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर युवाको संलग्नतामा देश विकास गरिरहेका अग्रसर सङ्घ संस्था तथा कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिले संस्थाको परिचय, उद्देश्य तथा उनीहरूले गरिरहेको कामको बारेमा जानकारी दिने गर्दछन् र यहाँको सल्लाह सुझावको अपेक्षा राख्दछन्। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका वान युथ संस्थाका प्रतिनिधि आकृति पाण्डे। वान युथ चाहिँ एउटा एनजिओ हो जुन चाहिँ सेप्टेम्बर 15, 2015 इस्टाब्लिस भएको थियो। तर वान युथ सेप्टेम्बर 15, 2015 इस्टाब्लिस हुनुभन्दा 6 महिना अगाडिदेखि नै एउटा युथहरू मिलेर हामीले गाउँ गाउँमा गएर चाहिँ ड्रग्स एब्युज र सेक्सुअलिटी एन्ड रिप्रोडक्टिभ हेल्थको चाहिँ अवेरनेसको क्याम्पेनहरू गरिरहेका थियौँ। गाउँ गाउँमा जाँदाखेरि चाहिँ हामीले कस्तो हुन्थ्यो भन्दाखेरि ड्रग्स र एसआरएसको क्याम्पेन दिँदाखेरि चाहिँ हामीले गाउँमा कस्तो भेटाउँदाखेरि चाहिँ त्यहाँको भाइ बहिनीहरू बच्चाहरू चाहिँ एजुकेसनमा चाहिँ कस्तो हुन्थ्यो भने उहाँहरूलाई स्कुलहरू आउन एकदम रहर हुने, एजुकेसन चाहिँ एकदमै राम्रो होइन, पढ्न एकदमै इच्छा भएको तर उहाँहरूसँग रिसोर्सेस थिएन, इन्कम थिएन, फ्यामिली ब्याकग्राउन्ड एकदमै विक थियो। अनि त्यो देख्दाखेरि चाहिँ हामीलाई एकदमै नराम्रो लाग्यो। हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि हामी काठमाडौँमा भएको एउटा ग्रुप थियो होइन, सबैजना काठमाडौँमै पढेको काठमाडौँमै हुर्केको हामीलाई चाहिँ ड्रग्सको बारेमा हामीले यहीँ काठमाडौँमै देखिरहेका छौँ होइन, ड्रग्सको बारेमा एकदम युवाहरू लागु पदार्थमा लागेर अनि सेक्सुअलिटी र रिप्रोडक्टिभ हेल्थको एकदम अवेरनेस एकदम कम भएर एकदम नराम्रो इम्प्याक्ट परिरहेको, युथहरू एकदम डिमोटिभेट भइरहेको देखेको भएर हामीले चाहिँ गाउँमा गएर चाहिँ ल यसो गरौँ न त ड्रग्स एसआरएसको क्याम्पेन गरौँ जसले गर्दाखेरि चाहिँ गाउँमा पनि यस्तो इम्प्याक्ट छ कि भनेर हामी गाउँ गाउँमा जाँदाखेरि चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि ड्रग्स एसआरएस भन्दा पनि बडी इम्प्याक्ट चाहिँ उनीहरूको फ्यामिली ब्याकग्राउन्ड भयो, एजुकेसन जति उनीहरूले एजुकेसन पाउनुपर्ने हो त्यो नपाएको हामीले देख्यौँ कि। त्यसपछि हामीले एउटा के सोच्यौँ भन्दाखेरि हामी अब काठमाडौँ आएर चाहिँ हामीले डिफ्रेन्ट प्रोजेक्टहरू मिलाएर डिफ्रेन्ट अवेरनेस क्याम्पेनहरू गरेर चाहिँ गाउँमा त्यहाँबाट उठेको पैसा चाहिँ गाउँमा गएर हामीले डोनेट गरौँ न भनेर हामी 7 जना छौँ बोर्डमा, हामी 7 जना मिलेर चाहिँ काठमाडौँमा आएर ठाउँ ठाउँमा स्कुलहरूमा चाहिँ एप्रोच गऱ्यौँ होइन, मोटिभेसनल सेमिनारहरू गऱ्यौँ। मोटिभेसनल सेमिनार गर्दाखेरि चाहिँ त्यहाँको स्टुडेन्टहरू जुन हामी जुन ठाउँमा गर्छौँ नि त्यहाँको स्टुडेन्टहरूले चाहिँ हामीले स्टेसनरी प्रोभाइड गर्नुहुन्थ्यो, प्लस आफ्नो सक्दोसम्मको आफूले कतिसम्म सक्नुहुन्छ त्योसम्मको अमाउन्टहरू डोनेट गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ अलिअलि भए पनि हामीलाई जुट्ने एउटा एकदम इफोर्ट भयो, उहाँहरूको इफोर्टले गर्दाखेरि हामीले एउटा स्ट्रेन्थ पायौँ कि अब केही गर्न सकिन्छ है भन्ने स्टार्टिङमा हामीलाई एउटा बल आयो कि। त्यसपछि हामीले ल अब केही गरौँ न भन्दाखेरि अब हामीले चाहिँ कहीँ गएर खोज्नु पऱ्यो, अब एउटा स्कुल खोज्नु पऱ्यो जहाँ चाहिँ एकदमै विकट हुन्छ कि। त्यो ठाउँ खोज्दाखेरि चाहिँ हामी काभ्रे पुग्यौँ। काभ्रेमा चाहिँ हाम्रो एउटा स्कुल छ, त्यो स्कुलमा चाहिँ एकदमै विकट, त्यहाँ पुग्नलाई पनि हामीलाई एकदमै गाह्रो छ। त्यो ठाउँ पुग्नलाई ट्रान्सपोर्टेसन फेसिलिटी एकदमै कम छ, त्यहाँसम्म पुग्नलाई हामीले कम्तीमा पनि एक दिनमा हामी 3-4 घन्टा त हिँडेरै जानुपर्छ, त्यहाँ ट्रान्सपोर्टेसन पुग्दै पुग्दैन। त्यसपछि हामी त्यो स्कुल चुज गऱ्यौँ, त्यो स्कुलमा चाहिँ हामीले अब 6 कम्प्युटर र मोर देन 4000 बुक्स चाहिँ डोनेट गर्ने भन्यौँ। त्यहाँ चाहिँ 2 स्कुल छ, एउटा माथि छ एउटा तलपट्टि छ। त्यो माथिपट्टि स्कुल र तलपट्टि स्कुलमा पुरा अलटुगेदर गरेर चाहिँ त्यो 2 स्कुलमा गरेर चाहिँ हामी 6 कम्प्युटर अनि 4000 बढी बुक्सहरू डोनेट गरेर त्यहाँ लाइब्रेरी बिल्ड गर्ने हामी क्याम्पेन स्टार्ट गऱ्यौँ। त्यसको लागि चाहिँ हामीसँग फन्डहरू एक्स्ट्रा केही पनि छैन, हामीसँग कोही डोनरहरू हुनुहुन्न, हामी मात्र युथ छौँ, हामीसँग ह्युमन रिसोर्स मात्र छ, हामीसँग फाइनेन्सियल रिसोर्स केही पनि छैन। हाम्रो ह्युमन रिसोर्स यति स्ट्रङ छ कि हामी जति टिम छौँ नि हामी एकदमै इफोर्ट लगाएर गर्छौँ, जे गर्छौँ एकदम कम्प्लिटली। आज हामी सबैजना स्टुडेन्ट भएको भएर हाम्रो एजुकेसन पनि छ, हाम्रो पर्सनल ब्याकग्राउन्ड छ, हाम्रो फ्यामिली ब्याकग्राउन्ड छ, तर त्यो सँगसँगै हुँदा पनि हामीले यस्तो इफोर्ट लगाएर एभ्री डे हुन्छ नि केही हामीसँग बचेको टाइम हुन्छ नि एक्स्ट्रा टाइम चाहिँ हामीले अरूको लागि हेल्प गरौँ न भनेर हामीले इफोर्ट गरेर हिँडिरहेको छौँ। त्यति बेलामै हामीले आर्ट एक्जिबिसन गरिसक्यौँ, हामी ठाउँ ठाउँमा मोटिभेसनलबाट उठिसकेका छ हामी, हाम्रो आफ्नो स्कुलमा आफ्नो पर्सनली हाम्रो स्कुल कलेजहरूमा गएर त्यहाँ गएर पनि हामीले डोनेट गर्नलाई बुकहरू स्टुडेन्टहरूलाई भनेको छौँ। त्यस्तै गरी हामीले आर्ट एक्जिबिसनबाट जति उठेको थियो हामीले अस्ति काठमाडौँमा गऱ्यौँ होइन, पाटनमा गऱ्यौँ, अब हामी काठमाडौँमा गर्छौँ भक्तपुरमा पनि गर्छौँ। त्यो पाटनमा गर्दाखेरि चाहिँ हामीले जति उठेको छ नि त्यो चाहिँ हामी पुरै नै हामीले काभ्रेमा गएर डोनेट गर्दैछौँ। हामीले ठाउँ ठाउँमा स्पोन्सर खोज्न पनि गएको थियौँ तर हामी स्टुडेन्ट भएको भएर पनि होला हामीले त्यति राम्रोसँग
पाइरहेको छैनौँ. प्लस हाम्रो फर्दर क्याम्पेन चाहिँ मेन टार्गेट चाहिँ हाम्रो एजुकेसन नै हुन्छ. मोटिभेसनल सेमिनार हामी गर्छौँ, लिडरसिप क्याम्पेनहरू हामी गरिरहन्छौँ, हेल्थसँग रिलेटेड डक्टर एसआरएचको क्याम्पेन हामी गरिरहन्छौँ होइन. तर त्योभन्दा पनि मेजर टार्गेट चाहिँ हाम्रो एजुकेसन हुन्छ. हामी चाहिँ अहिले काभ्रे सकाएपछि हामी कपिलवस्तुमा जाँदैछौँ, कपिलवस्तुपछि चितवन जान्छौँ. कपिलवस्तु चितवनमा हामी जब एजुकेसन त्यहाँ स्टुडेन्टहरूले बुक र लाइब्रेरी बिल्ड गर्ने कम्प्युटर बिलहरू गर्दाखेरि चाहिँ हामी त्यहाँ जाँदाखेरि हामीले ड्रग्स एसआरएचको क्याम्पेन पनि गर्छौँ. हाम्रो स्ट्याब्लिस भएको वान इयर पनि कम्प्लिट भएको छैन होइन. तर वान इयर कम्प्लिट नहुँदा हुँदै पनि हामीले चाहिँ अब फर्दर इयर पछिसम्मलाई पनि हाम्रो सस्टेनेबल चाहिँ हामीले अरू जुन हाम्रो त्यो लिडरसिप ट्रेनिङहरू हुन्छ, मोटिभेसनल सेमिनारहरू हुन्छन्, त्यसले गर्दा चाहिँ हाम्रो अर्गनाइजेसन एउटा सस्टेनेबल लेभलमा पुऱ्याउन सक्छौँ. अनि ठाउँ ठाउँमा गएर चाहिँ हामीले मेन टार्गेट चाहिँ हाम्रो एजुकेसन नै हुन्छ. जति सक्छौँ हामी नेपालभरि जुन जुन ठाउँ बिकट छ, जुन जुन ठाउँमा मान्छेहरू पुग्न सकिरहेको छैन, त्यो ठाउँमा गएर चाहिँ हामी एजुकेसन प्रोभाइड गर्नु चाहिँ हाम्रो मेन टार्गेट छ. यदि यहाँहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ या हामीसँगै काम गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज छ. हाम्रो फेसबुकको पेजको नाम हो वान युथ. साथसाथै हाम्रो मेल आइडी पनि छ. यहाँहरूले हाम्रो मेल आइडीमा मेल गर्न पनि सक्नुहुन्छ, oneyouthsnepal@gmail.com. साथसाथै हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बर हो 1-9818285921. यदि तपाईँ पनि युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 75 युवा संस्थाको विजेता बनाउन चाहनुहुन्छ भने छनौटका लागि आवेदन दिनुहोस्. हाम्रो सम्पर्क फोन नम्बर हो 4220459 र इमेल ठेगाना हो santoshahafoundation@gmail.com. अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुने नै छौँ. नमस्ते.